नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आजका मुख्य विषयमा नेपाल सहित विभिन्न छिमेकी देशलाई अनुदान स्वरूप बुधबारबाट कोरोना भाइरस विरुद्धको खोप दिने भारत सरकारको घोषणा, सत्तारूढ़ दल नेकपाको आधिकारिकताको विषय टुंग्याउन पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको सुझाव, दर्ताको विषयले निर्वाचन तयारीलाई असर नपार्ने आयोगको भनाई। त्यो विषयले प्रभावै पार्दैन भन्ने कुरा त होइन, तर के पनि होइन भने त्यसले निर्वाचनको तयारीको लागि हामीलाई अहिले अवरोध केही पनि भएको छैन। अनि भ्याक्सिनको अभियानलाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउन सक्यौं भने आर्थिक सामाजिक क्षेत्रमा परेको प्रभाव सम्बन्धी अध्ययन जे छ त्यो अध्ययनले हामीले केही महत्त्वपूर्ण कुराहरू सिफारिस गरेका छौं। कोरोना भाइरस महामारीका असर कम गर्ने योजनाबारे राष्ट्रिय योजना आयोगका प्रवक्तासँग कुराकानी। सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। राजाको आलोचना गरिएको एउटा श्रव्य सामग्री सामाजिक सञ्जालमा पोस्ट गरेको आरोपमा थाइल्याण्डको एउटा अदालतले एक महिलालाई 43 वर्ष लामो जेल सजाय सुनाएको छ। राजतन्त्रको आलोचना गरिएको अभियोगमा त्यहाँ हालसम्म सुनाइएको यो सबैभन्दा लामो सजाय रहेको बताइएको छ। अञ्चन नाम गरेकी पूर्व सरकारी कर्मचारी समेत रहेकी ती महिलाले आफूले श्रव्य सामग्री मात्रै सार्वजनिक गरेको र त्यस विषयमा कुनै टिप्पणी नगरेको बताएको जनाउँदै बीबीसीका जोनाथन हेड भन्छन्, सामाजिक सञ्जालमा श्रव्य सामग्री अपलोड गरेको आरोप लगाइएका व्यक्तिलाई यति कडा सजाय सुनाइनुलाई त्यहाँका निकायहरूले अन्य सर्वसाधारणहरूलाई राजतन्त्रबारे कुराकानी गर्न बन्द गर्न चेतावनी दिन चाहेको रूपमा हेरिएको छ। बीबीसी संवाददाताको भनाई, उक्त श्रव्य सामग्री तयार पारेका व्यक्ति भने 2 वर्ष जेल सजाय काटेर रिहा भइसकेका छन्। राष्ट्रपति निर्वाचित जो बाइडेनले बुधबार पदभार ग्रहण गर्नुअघि डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिका रूपमा अन्तिम पटक आफ्नो पूर्ण दिनको सुरुवात गर्दैछन्। ट्रम्पको योजनाबारे धेरै थाहा हुन सकेको छैन, तर उनले केहीलाई राष्ट्रपतिले दिने माफी प्रदान गर्न सक्ने बुझिएको छ। उनले एडवार्ड स्नोडेन, जुलियन असान्ज र आफ्ना पूर्व सल्लाहकार स्टिभ बेनन सहित 100 जनाको सूची तयार पारेको बताउँदै बीबीसी संवाददाता नोमिया इकबाल भन्छन्, उनले सत्ताबाट बाहिरिनु अघि एउटा भिडियो सन्देश रेकर्ड गरिरहेका छन् भन्ने हामीले सुनेका छौं, जसमा उनले केही विषयहरू उठान गर्ने बुझिएको छ। हरेक राष्ट्रपतिले गर्ने गरेको विभिन्न अपराधमा संलग्न रहेको आरोप लागेकाहरूलाई माफी दिने विवादास्पद काम उनले पनि गर्ने बुझिएको छ, तर यसको पुष्टि भने हुन सकेको छैन। बीबीसी संवाददाताको भनाई। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले विपक्षी नेता एलेक्सी नभाल्नीले व्यापक प्रदर्शनका लागि गरेको आह्वानले आफूलाई चिन्तित बनाएको बताएका छन्। साइबेरियामा विष दिइएका नभाल्नीलाई जर्मनीमा उपचार गराई आइतबार रुस फर्कने क्रममा मस्को स्थित विमानस्थलबाटै पक्राउ गरिएको थियो। तर पेस्कोभले आफूहरूमा प्रदर्शनको भय नरहेको स्पष्ट पारेका छन् र राष्ट्रपति पुटिन नभाल्नीसँग डराएको भन्ने भनाइहरूलाई अर्थहीनको संज्ञा दिएका छन्। नभाल्नीको पक्राउ रुसको आन्तरिक मामिला रहेको बताउँदै उनले आफूहरूले अन्य राष्ट्र तथा निकायहरूका भनाइलाई विचार नगर्ने बताए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। श्रीलङ्काले सांकेतिक भाषालाई सञ्चारको आधिकारिक माध्यम बनाउने भएको छ। उक्त प्रस्ताव त्यहाँको मन्त्री परिषदले स्वीकृत गरिसकेको छ र अब त्यसलाई संसद लगिने बुझिएको छ। श्रीलङ्कामा श्रवण शक्ति सम्बन्धी समस्या भएका मानिसको संख्या उल्लेख्य छ। स्वास्थ्य मन्त्रालयको अध्ययनका अनुसार त्यस्तो संख्या कुल जनसंख्याको करिब 9% छ। आधिकारिक रूपमा सांकेतिक भाषालाई मान्यता दिइनुले शिक्षा, स्वास्थ्य, कानूनी र अन्य सरकारी तथा निजी क्षेत्रले उपलब्ध गराउने सेवाहरूमा पहुँच स्थापित गर्न सहज हुने बुझिएको छ। विश्वभर 41 राष्ट्रले सांकेतिक भाषालाई आधिकारिकता दिएका छन्, जसमध्ये 2 मुलुक जापान र दक्षिण कोरिया मात्रै एसियामा छन्। खोप अभियानलाई व्यापकता दिनका लागि प्रयोगमा ल्याइएको एपमा बारम्बार समस्या देखिएसँगै भारतको खोप अभियान अपेक्षाकृत रूपमा अघि बढ्न नसकेको संकेत देखिन थालेको छ। शनिबारबाट सुरु गरिएको अभियान विश्वकै ठूलो खोप अभियान मध्ये एक हो। तर कोविन एपमा देखिएको समस्याले गर्दा भारत लक्ष्यभन्दा निकै पछि धकेलिएको छ। उक्त एपले खोप प्राप्त गर्ने व्यक्तिको विवरण दर्तादेखि चिस्यान केन्द्रमा राखिएका खोपका मात्राहरू सबै व्यवस्थापन गर्न सहयोग गर्छ। प्राविधिक समस्याका कारण केही राज्यहरूमा खोप अभियान अस्थायी रूपमा रोकिएका छन् भने अन्य केहीले एपको प्रयोग गर्नै पर्ने बाध्यकारी व्यवस्थालाई केही खुकुलो बनाएका छन्। भारत सरकार एपमा देखिएको समस्या समाधान गर्न लागि परेको बताइएको छ र युरोपेली संघको उड्डयन सुरक्षा निकायका प्रमुखले आफूहरूले बोइङ 737 म्याक्स विमानको उडान पुनः सुरु गर्नका लागि आगामी हप्ता स्वीकृति दिने अपेक्षा गरेको बताएका छन्। विमानको सफ्टवेयरमा देखा परेको समस्याका कारण 2 वटा दुर्घटना भएपछि सन् 2019 को मार्च महिनादेखि उक्त विमानको उडानमा रोक लगाइएको थियो। इन्डोनेसिया र इथियोपियामा भएको दुर्घटनामा कुल 346 जनाको मृत्यु भएको थियो।
केही परिमार्जन गरिएको उक्त विमानलाई उडानका लागि अमेरिका र ब्राजिलमा स्वीकृति दिइसकिएको छ। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईंलाई पुनः स्वागत छ। भारतको विदेश मन्त्रालयले नेपाल सहित विभिन्न छिमेकी देशहरूलाई अनुदान स्वरूप बुधबारबाट कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने घोषणा गरेको छ। भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा कोभिड महामारीसँग जुझ्न भुटान, मालदिप्स, बांग्लादेश, नेपाल, म्यानमार र सेसल्सलाई बुधबारबाट खोप अनुदानमा वितरण गरिने उल्लेख छ। सुनौ एउटा रिपोर्ट संक्षेपमा। नेपालले कति परिमाणमा खोप प्राप्त गर्छ खुलिसकेको छैन। सरकारले गठन गरेको विज्ञ समूहका संयोजक डाक्टर श्यामराज उप्रेतीले प्राप्त हुन लागेको खोपको परिमाण जानकारी नभइसकेको बताएका छन्। भारतीय विदेश मन्त्रालयले श्रीलंका, अफगानिस्तान र मोरिससलाई त्यहाँका नियामक निकायहरूले स्वीकृति दिएपछि खोप उपलब्ध गराउने जनाएको थियो। भारतले चरणबद्ध रूपमा अति अग्र मोर्चामा खटिने कामदार र जोखिममा रहेका जनसंख्यालाई खोप उपलब्ध गराउँदै आइएको भन्दै अरू साझेदार देशहरूलाई पनि चरणबद्ध रूपमा आगामी हप्ता र महिनामा खोप उपलब्ध गराउने उल्लेख गरेको छ। विदेश मन्त्रालयको विज्ञप्तिमा देशभित्रका उत्पादकहरूले भारतभित्रको आन्तरिक माग पूरा गर्ने हिसाबको पर्याप्त भण्डारण गरेपछि खोप बाहिर पठाउने कुरा सुनिश्चित गरिने उल्लेख गरेको छ। हालै नेपालले झण्डै 60 लाख मानिसहरूका लागि कोभिसिल्ड खोप भारतबाट खरिद गर्ने इच्छा जाहेर गरेको छ। त्यसका लागि सघाउन भारत सरकारलाई औपचारिक रूपमा नै अनुरोध गरिएको भए पनि खोप खरिदबारे ठोस निर्णय आइसकेको देखिँदैन। प्रसंग कोरोना भाइरसकै। महामारीका कारण नेपालको अर्थतन्त्र र मानव विकासमा समेत निकै नकारात्मक प्रभाव परेको सरकारले गरेको एउटा अध्ययनले देखाएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय योजना आयोगले गरेको कोभिड-19 सम्बन्धी अध्ययन प्रतिवेदन अनुसार नेपाली अर्थतन्त्रमा महामारीका विभिन्न नकारात्मक असरहरू परेका छन्। त्यस्तै महामारीकै कारण बेरोजगारको संख्या बढ्नुका साथै गरिबीको रेखा मुनिको जनसंख्यामा पनि वृद्धि भएको छ। आयोगले कोरोना भाइरस महामारीपछि अर्थतन्त्रको पुनरुत्थान र राहतका लागि 5 वटा रणनीतिको प्रस्ताव पनि गरेको अधिकारीहरूले बताए। कोरोना भाइरसका कारण पुगेको क्षति कम गर्न र अर्थतन्त्रको पुनरुत्थान र राहतका लागि कुल 6 खर्ब 65 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। यसै सन्दर्भमा हामीले आयोगका सदस्य एवं प्रवक्ता मीन बहादुर शाहीसँग कुराकानी गरेका छौं। सबभन्दा पहिले साथी विष्णु पोखरेलले उनलाई सोधेका छन्, अध्ययन प्रतिवेदनले देखाएका कोभिड-19 का असर कम गर्न अब आयोगले के गर्छ? हामीलाई के लाग्छ भन्दाखेरि कोभिडको जुन अवस्था छ अहिले त्यो बिस्तारै कम हुँदै जान्छ र नेपालमा पनि हामीले त्यो भ्याक्सिनको अभियानलाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउन सक्यौं भने हाम्रो सम्पूर्ण विकासको गति अगाडि बढाउने बित्तिकै निजी क्षेत्र, पर्यटन, कृषि र शिक्षाका क्षेत्रहरूलाई हामीले अलिकति लयमा ल्याउन सक्यौं र चलायमान बनाउन सक्यौं भने यसबाट पर्न गएको असर समाधान गर्न सकिन्छ भनेर हामीले यो कोभिड-19 महामारीबाट आर्थिक सामाजिक क्षेत्रमा परेको प्रभाव सम्बन्धी अध्ययन जे छ त्यो अध्ययनले हामीले केही महत्त्वपूर्ण कुराहरू सिफारिस गरेका छौं। यसको आधारमा नेपाली अर्थतन्त्रका कतिपय सूचकहरू चाहिँ कमजोर देखिएका छन्। त्यसले गर्दा नेपालको जुन दिगो विकास लक्ष्य राखिएको छ त्यस्तै नेपाल चाहिँ मध्यम आय भएको देशमा चाहिँ रूपान्तरण हुने लक्ष्य छ, त्यसलाई प्रभाव पार्छ कि पार्दैन? यसले जुन यो सन् 2030 सम्म हामीले दिगो विकास लक्ष्य हासिल गर्ने भनेर जे हामीले ग्लोबल प्रतिबद्धता जे व्यक्त गरेका छौं त्यो कमिटमेन्टमा अब केही कुराहरूमा त समस्या अलिकति त्यो समाधान गर्ने समस्या होला भन्ने छ। मैले तपाईलाई उदाहरण दिँदाखेरि अर्को लक्ष्य नम्बर 10 भनौँ हामीले असमानता अन्त्य गर्ने कुराहरू जे भनेका छौं त्यो असमानता अन्त्य गर्ने कुरामा पनि हाम्रो चाहिँ अलिकति समस्या हुन्छ, किनभने असमानताको कुरा जुन छ महामारीले अलिक त्यसलाई चाहिँ बढी न्यून गर्ने कुरामा समस्या उत्पन्न भयो भन्ने छ। त्यसो हुनाले अरू गोलसँग पनि यो रिलेटेड भएर आउँछ सबै कुराहरू। तर हामीलाई चाहिँ के विश्वास हो भने हामीले विकास सुशासन र विकास व्यवस्थापनलाई व्यवस्थित ढंगले सञ्चालन गर्न सक्यौं र अलिकति हाम्रा केही गभर्नेन्सका क्षेत्रहरू जे छन् त्यसमा सुधार गरेर जान सक्यौं भने हामी चाहिँ यो जे लक्ष्यहरू निर्धारण हामीले गरेका छौं समय 1-2 वर्ष पर धकिलेला हामी त्यो हासिल गर्न सक्छौं भन्ने नै छ। अहिले हामीलाई यही अवधिमै केही राष्ट्रिय गौरवका आयोजनाहरू, केही राष्ट्रिय रूपान्तरणकारी आयोजनाहरू र केही महत्त्वपूर्ण अरू प्राथमिकताका आयोजनाहरू
हामी यही 15औं योजनाकै अवधिमा सम्पन्न गर्छौं भन्ने अहिले लक्ष्य छ र हामी त्यो गर्न पनि सक्छौं। तपाईले केही अन्तर्राष्ट्रिय विमानस्थलहरू, केही महत्त्वपूर्ण ऊर्जा सेक्टरका कुराहरू, हेल्थ गभर्नेन्समा हाम्रो ठूलो लगानी गरेका छौं। त्यस कारणले हामीले जे समस्याहरू भोग्नु परेको छ त्यो तपाईले भनेकै जसो गरी समय हाम्रो 1-2 वर्ष लम्बिन सक्छ, तर यसले साह्रै धेरै निराशाजनक स्थितिमा रहनुपर्ने स्थिति चाहिँ छैन भन्ने लाग्छ विष्णुजी। अब योजना आयोग भनेको त सरकारका लागि सुझाव पनि दिने एउटा निकाय भयो हैन? यसमा चाहिँ तपाईहरुले कस्ता सुझावहरू दिइराख्नु भएको छ? हैन, हामीले मूलत अहिले यो विकास व्यवस्थापनमा देखिएका केही समस्याहरू जे छन् त्यसको तत्काल सम्बोधन हुनुपर्छ भन्ने कुराहरू हामीले त्यसमा सुझावहरू दिएका छौं। जस्तो केही ऐन नियम आयोजनाहरू छनौटको कुरा छ। निजी क्षेत्रका सञ्चालित हुने ठूला आयोजनाहरूलाई पनि सरकारले सुरक्षाको प्रत्याभूति गराउने सन्दर्भमा पनि हामीले कामहरू गरेका छौं। तत्काल नेपाल सरकारले लिनुपर्ने निर्णयहरूका बारेमा हामीले कुरा गरेका छौं। को महत्त्वपूर्ण कुरा हामीले के पनि भनेका छौं भने हामीले एउटा ब्रेन गेन सेन्टर भनेर हामीले चाहिँ एउटा त्यो जो हाम्रो अहिले यो विदेशमा रहेर काम गरिरहेका हाम्रा विज्ञ समूहहरू जो छन् त्यसका निम्ति हामीले केही त्यो सेन्टरको त्यसमा चाहिँ 993 भन्दा बढी व्यक्तिहरू आबद्ध विज्ञहरू आबद्ध भएका छन्। त्यसको प्रयोग पनि नेपालमा खास गरी विकास व्यवस्थापन कार्यान्वयन, त्यसका अनुगमन मूल्याङ्कनका पाटाहरू त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने यस्ता कुराहरू हामीले दिएका छौं, केही सिफारिसहरू गरेका छौं। मीनबहादुरजी, अन्त्यमा यो प्रतिवेदनले पनि के औल्याएको छ भने विशेष गरी वृद्ध महिला, बालबालिका र अपाङ्ग चाहिँ कोरोना भाइरसका कारणले सबैभन्दा बढी प्रभावित भएको, उनीहरूको जनजीविकामा समस्या भएको भन्ने कुरा पनि औल्याएको छ। अति प्रभावित समुदायका लागि चाहिँ आयोगले कस्ता खाले योजनाहरू अघि सारेको छ? प्रत्यक्ष उनीहरूलाई लाभान्वित हुने गरीको संरक्षणका प्याकेज ल्याउनु पर्ने भनेर हामीले सिफारिस गरेका छौं। त्यस्तै रोजगारीको क्षेत्रमा पनि हामीले रोजगारीका निम्ति आवश्यक पहल कदमी लिनेका निम्ति यो क्षेत्रमा निजी क्षेत्रमा के गर्नुपर्छ, कृषिमा के गर्नुपर्छ, कुन सेक्टरमा हामीले इन्टरभेन्सन सरकारको बढाउनुपर्छ भनेर सिफारिस गरेका छौं। र जो अत्यन्तै प्रभावित समुदायका निम्ति सरकारले सामाजिक न्यायका सिद्धान्तका आधारमा उनीहरूको संरक्षण र प्रवर्धनमा सरकारका केही हाम्रा राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि छन्, त्यो आधारमा पनि त्यो वर्गलाई चाहिँ संरक्षणका प्याकेजहरू ल्याउनुपर्छ भनेर सिफारिस गरेका छौं हामीले। उनी थिए राष्ट्रिय योजना आयोगका एकजना सदस्य एवं प्रवक्ता मीनबहादुर शाही, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। प्रस्तुतिमा मलाई साथ दिँदैछन् साथी सञ्जीव गिरी। राष्ट्रिय योजना आयोगको प्रतिवेदनमा कोभिड-19ले सिर्जित परिस्थितिका कारण नेपालमा 12 लाख जनसङ्ख्या गरिबीको रेखामुनि थपिन गएको, झण्डै 10 लाखले रोजगारी गुमाएको र आर्थिक वृद्धि 3.8% सम्मले संकुचन हुन सक्ने अनुमान गरेको छ। यसै सन्दर्भमा आज हामीले कोभिडले अर्थतन्त्रमा पारेको असर र यसलाई पुनरुत्थान गर्न चालिनुपर्ने कदमका बारे तपाईको धारणा के छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा प्रश्न गरेका थियौं। प्राप्त जवाफ मध्ये केहीलाई हामीले कार्यक्रममा समेटेका छौं। ट्विटरमा लोकेन्द्र बहादुर चन्दले कैयौं नेपालीहरूले रोजगारी गुमाएको अवस्थामा अर्थतन्त्रलाई पुनरुत्थान गर्न युवाले गाउँमै उद्यम गरून् भन्ने हेतुका साथ सरकारले सहयोग गर्नुपर्ने बताएका छन्। सञ्जीव शर्माले फेसबुकमा बुदागत सुझाव दिएका छन्। उनी लेख्छन्, सरकारले आर्थिक पुनरुत्थानका लागि सबैलाई समेट्ने गरी विशेष प्याकेज ल्याउने, तोकिएको चुनाव रद्द गर्ने, व्यावसायिक खेतीका लागि आधुनिक उपकरण भित्र्याउने र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। फेसबुकमै छवि रमण अधिकारीले उपलब्ध स्रोतको पूर्ण सदुपयोग गर्नुपर्ने बताउँदै लेखेका छन्, 100 रुपैयाँ छुट्याएर आधा हिनामिना गर्ने अनि आधा पनि असार मसान्तलाई पर्खेर बस्ने प्रवृत्ति रहुन्जेल कुनै प्रगति हुनेवाला छैन। नेपाल उँभो नलागेको गरिब भएर होइन, भएको कुराको सदुपयोग नभएर हो। अर्का प्रयोगकर्ता माधव पुडा सैनीले सरकारी निकायमा हुने फजुल खर्चलाई नियन्त्रण गरी आर्थिक अनुशासनलाई कडाईका साथ पालना गर्नेतर्फ सरकार स्वयं अग्रसर हुनुपर्ने बताएका छन्। उनी भन्छन्, बैंक तथा वित्तीय संस्थाहरूले रोजगारी सृजना हुने क्षेत्रका अतिरिक्त कृषि तथा उत्पादनमूलक क्षेत्रमा आफ्नो लगानीलाई विस्तार गर्नुपर्दछ भने सम्पूर्ण नेपालीहरूले पनि अत्यावश्यक बाहेक फजुल खर्चलाई कटौती गरी आर्थिक मितव्ययिताको सिद्धान्तलाई पालना गर्नुपर्दछ। बोधनाथ पौडेलले राज्यले स्वास्थ्य शिक्षामा लगानी गरी नागरिकहरूको जीवनस्तर उकास्नुपर्ने बताउँदै लेखेका छन्, जल, जडीबुटी, जंगल, जमिनमा सुधार ल्याउनुपर्छ भने बन्द भएका कल कारखाना खोलेर रोजगारको प्रबन्ध गर्न सक्नुपर्छ। यसै गरी कृषि पर्यटन क्षेत्रमा सुधार गर्दै कृषकहरूलाई आर्थिक रूपले सबल बनाउनुपर्छ। ट्विटर प्रयोगकर्ता रमेश रावतले लेखेका छन्, साना व्यवसायीलाई आर्थिक सहयोग गर्नु पर्यो, आर्थिक गतिविधि बढाउनु पर्यो,
चाँडोभन्दा चाँडो कोरोना भाइरस विरुद्धको खोप ल्याउनु पर्यो अनि विकास खर्च बढाउनु पर्यो। विजय नाम गरेका अर्का प्रयोगकर्ताले लेखेका छन्, पहिलो सार्वजनिक खर्चलाई मितव्ययी र पारदर्शी बनाउने, दोस्रो स्वदेशी साना मझौला र ठूला स्तरका सार्वजनिक एवं निजी उद्योगहरू पूर्ण रूपमा सञ्चालन हुने वातावरण निर्माण गर्ने, तेस्रो विलासिताको सामान आयातलाई निरुत्साहित गर्ने र स्वदेशमै रोजगारी सिर्जना हुने ठोस कार्यक्रम सञ्चालन गर्ने। अर्को विषय, सत्तारूढ दल नेकपाको आन्तरिक विवादका कारण दल दर्ताको विषय निर्वाचन आयोगमा विचाराधीन रहेका बेला त्यसले आगामी वैशाखमा हुने चुनावको तयारीका लागि कुनै बाधा नपुग्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्तहरूले भने निर्वाचनको तयारी भन्दा पनि प्राथमिकतामा दल दर्ताको विवाद टुङ्गो लगाउनु पर्नेमा हुनुपर्ने बताएका छन्। त्यसका लागि निर्वाचन आयोगले विवादका दुवै पक्षसँग मागेका जवाफहरू उनीहरूले बुझाउनु पर्ने पूर्व प्रमुख आयुक्तले बताएका हुन्। सुनौ एउटा रिपोर्ट। पुस पहिलो साता सरकारले प्रतिनिधि सभा विघटन गरेसँगै त्यसले निम्ति आएका राजनीतिक तथा संवैधानिक संकटको निरूपणको जिम्मा अहिले निर्वाचन आयोग र सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्च अदालतले संसदको तल्लो सदन विघटन विरुद्ध परेका करिब 1 दर्जन रिटहरूको दैनिक सुनवाई गरिरहेको छ भने सत्तारूढ दलका दुई पक्षले गरेको दावीमाथि निर्वाचन आयोगले छिनोफानोको प्रक्रियाका लागि परामर्श गरिरहेको बताइन्छ। कतिपयले नेकपा पार्टीको आधिकारिकताको विवादको विषय नटुङ्ग्याउँदासम्म निर्वाचनको तयारीमा बाधा पुग्ने बताइरहँदा आयोगले भने त्यो विषय सुल्झने बताएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमला, विवाद छ, सबैले देखिएको छ र त्यसको विवाद टुङ्ग्याउने विधि पद्धति ऐन नियम कानून छन्। आयोगले त्यसलाई चाहिँ उपयुक्त समयमा त्यसको निपटारा गर्ला। त्यसैले त्यो विषयले प्रभावै पार्दैन, बिल्कुलै पार्दैन भन्ने कुरा त होइन, तर के पनि होइन भने त्यसले निर्वाचनको तयारीको लागि हामीलाई अहिले अवरोध केही पनि भएको छैन। तर निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्तहरूले भने अहिले निर्वाचन आयोगले दल दर्ताको विवाद टुङ्ग्याउने कामलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठ, गर्नुपर्ने चाहिँ निर्वाचन आयोगले नै तदारुकतापूर्वक चाहिँ यो विषयमा निरूपण गरिदिनु राम्रो हुन्छ। त्यसले अदालतलाई सहजता प्रदान गर्छ। यो विषयमा भन्नुभएको चाहिँ दलको दर्ताको विषयमा, दलको दर्ताको दाबी भने एउटै दललाई दुईटै गुटभित्रको दुई गुट बनेर दाबी गरेको छ। यसैबीच पूर्व प्रधान न्यायाधीशहरू, नागरिक समाज लगायत विभिन्न राजनीतिक दलहरूले प्रतिनिधि सभा विघटनको विरोधमा निरन्तर आवाज उठाइरहेका छन्। यस्तो बेला निर्वाचन आयोगले भने सर्वोच्च अदालतबाट निर्वाचनको प्रक्रिया रोक्न भन्दै कुनै आदेश नआएकाले आर्थिक खर्चको आकलन लगायत प्रशासनिक काम शुरू गरिसकेको जनाएको छ। पार्टीको आधिकारिकताको विवाद निरूपण समयमा नभए तोकिएकै मितिमा निर्वाचन गर्न असम्भव प्राय देखिएको अर्का पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले बताएका छन्। विवाद समाधान नगरिकन चुनावमा जान्छु भन्नेको मतलब त खेलाडीहरू तयार नगरिकन मैदानमा जाने कुरा हो। त्यो अवस्थामा खेलाडीहरू आइदिएनन् भनेदेखि त निर्वाचन आयोगलाई त अप्ठ्यारो पर्ने अवस्था हुन सक्दछ। त्यसले गर्दाखेरि उनी एउटा संयमित भएर आग्रह गरिरहेको अवस्था छ। समस्या भनेपछि आयोग भन्दा पनि दलभित्रको आन्तरिक राजनैतिक कारण चाहिँ अहिले समस्याको रूपमा उनले देखिरहेको छ। प्रतिनिधि सभा विघटनसँगै देखा परेका राजनीतिक र संवैधानिक संकटको बाधा सर्वोच्च अदालतले अन्तिम निर्णय नसुनाउँदासम्म नहट्ने देखिन्छ। उक्त विषयमा सर्वोच्च अदालतमा दैनिक चलिरहेको मुद्दाको सुनवाई जारी छ। अब आजका केही अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति निर्वाचित जो बाइडेनको टोलीले कोभिड-19 का कारण यात्रा सम्बन्धी विषयमा लागू गरिएका नियमहरूलाई प्रभावित पार्ने गरी व्हाइट हाउसले जारी गरेको पछिल्लो निर्देशन खारेज गर्ने जनाएको छ। डोनाल्ड ट्रम्प राष्ट्रपतिका रूपमा आफ्नो अन्तिम पूर्ण दिनको शुरूआत गर्ने क्रममा रहेका बेला त्यस्तो प्रतिक्रिया आएको हो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट। बाइडेनका एकजना प्रवक्ताले यात्रामा लागू गरिएका व्यवस्था सहज पार्ने बेला नभएको बताएकी छन्। अमेरिकाले गत मार्चमा युरोप र मे महिनामा ब्राजिलबाट हुने यात्रामा प्रतिबन्ध लगाएको थियो। तर सोमबार जारी गरिएको निर्देशनमा बाइडेनले पदभार ग्रहण गरेको 6 दिनपछि अर्थात् जनवरी 26 तारिखबाट प्रतिबन्ध हटाइने उल्लेख छ। बाइडेनकी प्रवक्ता जेन पास्कीले ट्वीट गर्दै चिकित्सकहरूको सुझावका आधारमा 26 तारिखमा यात्रामा लागू गरिएको प्रतिबन्ध हटाउने आफूहरूको योजना नरहेको स्पष्ट पारेकी छन्।
ट्विटमा आफूहरूले अन्तर्राष्ट्रिय यात्राका क्रममा जनस्वास्थ्य सम्बन्धी मापदण्डहरू अझ कडा रूपमा लागू गराउने तयारी गरेको उनले उल्लेख गरेकी छन्। बाइडेनले बुधबार पदभार ग्रहण गर्दैछन्, तर राष्ट्रपतिका रूपमा ट्रम्पका अन्तिम केही कदमहरू के कस्ता हुनेछन् भन्ने विषयबारे चासो व्याप्त छ। त्यसमा उनले दिने ठानिएको माफीलाई विशेष चासोका साथ हेरिएको छ। बाइडेनको पदभार ग्रहण अघि वाशिंटन डीसीको सुरक्षा व्यवस्था कडा पारिएको छ। जनवरी 6 तारिखमा ट्रम्प समर्थकहरूले अमेरिकी संसदमा गरेको हुलदंगा पछि त्यहाँ हाल हजारौं नेशनल गार्ड तैनात गरिएको छ। हिंसात्मक उक्त प्रदर्शनमा 5 जनाले ज्यान गुमाएका थिए। संघीय जाँच ब्युरो FBI ले यसअघि नै बाइडेनले पदभार ग्रहण गर्ने बेला देशैभर प्रदर्शन हुन सक्ने चेतावनी दिएको थियो। बाइडेन र उनकी पत्नी जिलले आफ्नो घरबाट मंगलबार वाशिंटनतर्फ यात्रा गर्ने अपेक्षा गरिएको छ। कोभिड-19 महामारीका बीच बुधबार हुने समारोहमा सहभागी हुनका लागि देशभरबाट यात्रा नगर्न सर्वसाधारणहरूलाई बाइडेनको टोलीले आग्रह गरेको छ। स्थानीय अधिकारीहरूले सर्वसाधारणहरूलाई घरैबाट उक्त कार्यक्रम हेर्न भनेका छन्। राष्ट्रपति ट्रम्प अमेरिकी इतिहासमा 2 पटक महाअभियोग लाग्ने पहिलो राष्ट्रपति बने लगत्तै अमेरिकामा सुरक्षा सतर्कता बढाइएको हो। अमेरिकी संसद भवनमा विध्वंस भएसँगै तल्लो सदनले ट्रम्प विरुद्ध महाअभियोग लगाएको थियो। हुलदंगा गर्न प्रोत्साहन गरेको आरोप लागेका ट्रम्पले अब माथिल्लो सदन सिनेटको सामना गर्नेछन्। विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस एढानम गेब्रायेससले देशहरूलाई आफ्ना निम्ति कोभिड-19 खोपको जोहो गर्नका लागि लाइन नमिच्न आग्रह गरेका छन्। उनले उनकै शब्दमा मलाई पहिला भन्ने शैली आफ्नै निम्ति समेत हानिकारक हुने बताएका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट। कोभ्याक्स अन्तर्गत आगामी महिनादेखि खोप आपूर्ति थालिने बताइएको छ। WHO का महानिर्देशकले गरीब देशका स्वास्थ्यकर्मी तथा जोखिमपूर्ण समुदाय भन्दा पहिले धनी देशका युवा तथा स्वस्थ मानिसहरूले खोप लगाउनु अनुचित भएको पनि बताएका छन्। सोमबार WHO को कार्यकारी समितिलाई सम्बोधन गर्दै उनले भने, मैले केही खरो बोल्नुपर्ने भएको छ। विश्व नैतिक विफलताको डिलमा पुगेको छ अनि यसको मूल्य विश्वका गरीब देशहरूका मानिसहरूले आफ्नो जीवन र जीविकाले तिर्नुपर्नेछ। आफूलाई मात्र खोपको जोहो गर्ने शैलीप्रति संकेत गर्दै उनले थपे, अन्ततः यस्ता कार्यले केवल महामारीलाई लम्ब्याइदिनेछ अनि त्यसका साथै महामारीका लागि आवश्यक निषेध अनि मानवीय र आर्थिक पीडा लम्बिनेछ। संसारका 49 धनी देशहरूले 3 करोड 90 लाख मात्राको खोप लगाइसकेको, तर न्यून आय भएको एउटा देशमा जम्मा 25 मात्राको खोप पुगेको उनले बताए। हालसम्म भारत, चीन, रूस, अमेरिका, UK अनि केही बहुराष्ट्रिय टोलीले खोप विकास गरेका छन्। सबैले आफ्नै जनसङ्ख्यालाई खोप लगाउन प्राथमिकता दिएका छन्। मेरो मुख्य चुनौती भनेको अप्रिल 7 को आगामी विश्व स्वास्थ्य दिवस अगावै सबै देशहरूमा कोभिड-19 का खोप लगाउन थालियोस् भन्ने छ, जसले महामारी तथा असमानता विरुद्ध आशा जगाउन सकोस्, डाक्टर टेड्रोसले भने। हालसम्म 180 देशहरू कोभ्याक्समा सामेल भएका छन्। यो सञ्जाललाई WHO तथा केही अन्तर्राष्ट्रिय निकायले सहयोग गरेका छन् ताकि देशहरूलाई एकताबद्ध पारेर औषधि कम्पनीहरूसँग मोलतोल गर्न सकियोस्। यस अन्तर्गत न्यून वा मध्यम आय भएका 92 देशहरूका निम्ति दाताहरूले खोपको पैसा तिरिदिनेछन्। हामीले 5 खोप उत्पादकसँग 2 अर्ब मात्राको खोप आपूर्ति सुनिश्चित गरिसकेका छौं। थप 1 अर्ब मात्राको पनि विकल्प रहेको छ। हामी फेब्रुअरीबाट आपूर्ति सुरु गर्ने लक्ष्यमा छौं, डाक्टर टेड्रोसले भने। सञ्जीव गिरी। आज मंगलबार। अब प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो। प्याजबाट धेरै फाइदा भयो नि। अब बच्चा बच्चीलाई पढाउनको लागि नै, हामीलाई घर खर्चको लागि कुनै सङ्घ संस्थामा गएर हात थाप्न पर्ने भएन। तरकारी खेतीबाटै 5वटा छोराछोरी पढाएर जागिरी भएका छन्। अहिले आम्दानी त धेरै हुन्छ। त अब धान खेतीबाट मुरीबाट 2 कट्टा धान हुन्छ भने चाहिँ प्याजबाट 20,000 हुन्छ पैसा। जुम्लाका यी महिला प्याजले दिलाएको नाफाले फुरुङ्ग छन्। जिल्लामा पहिलो पटक सामूहिक प्याज खेती गरेर महिलाहरूले मनग्गी आम्दानी गर्दै आएका छन्। उनीहरूले घर गाउँमै प्याज खेती सुरु गरेपछि भारतको रूपेडिया, नेपालगञ्ज तथा सुर्खेतबाट आउने प्याजको भर पर्नु परेको छैन भने अर्कोतिर बजार विस्तारका थुप्रै सम्भावना पनि देखा परेका छन्। घरायसी काम सकेर बिहान बेलुकाको समय निकालेर सामूहिक प्याज खेती थालेका उनीहरूले वार्षिक रूपमा प्रति महिला 60,000 रुपियाँदेखि 2 लाख रुपियाँसम्म आम्दानी गर्दै आएको बताउँछन्। उनीहरूले प्रस्तुत गरेको विकल्पको चर्चा गर्दै छिन् जुम्लाबाट कृष्णमाया उपाध्याय। जुम्लाको तरकारी उत्पादन गाउँको रूपमा चिनिँदै आएको
चन्दननाथ नगरपालिकाको वडा नम्बर 1 तलिचौरका महिलाहरूले अन्य तरकारीको साथसाथै प्याज खेती गरेर मनग्गे आमदानी गर्दै आएको बताएका छन्। प्याजबाट भने जस्तो आमदानी हुन थालेपछि घरायसी खर्च जुटाउन सहज हुनुका साथै छोराछोरीको पढाइ खर्च गर्न सजिलो भइरहेको छ भन्छिन् जुम्लाको तलिचौरकी सविता देवकोटा। 1.5 मुरीदेखि लिएर हामीले 5-6 मुरीसम्ममा हामी प्याज खेती गर्यौं। प्याजबाट धेरै फाइदा भयो नि। अब सोचे भन्दा राम्रै भएको छ जेस आमदानी। अनि बच्चा बच्चीलाई पढाउनको लागि नै हामीलाई घर खर्चको लागि कुनै सङ्घ संस्थामा गएर हात थाप्न पर्ने भएन। प्याज खेतीबाट राम्रो आमदानी हुन थालेपछि धान रोप्ने खेतमा व्यावसायिक रूपमा प्याज खेती गर्दै आएको उनीहरूले बताएका छन्। आफूहरूले उत्पादन गरेको प्याज जुम्लामा मात्रै नभएर कालीकोट, मुगु, सुर्खेत, नेपालगञ्ज तथा नेपालका अन्य बजारमा समेत पठाउने गरेको बताउँछिन्। प्याजबाट राम्रो आमदानी गर्दै आएकी अर्की किसान राधा नेउपाने। तरकारी खेतीबाटै 5वटा छोराछोरी पढाएर जागिरी भएका छन्। अहिले आमदानी त धेरै हुन्छ। अब धान खेतीबाट एक मुरीबाट 2 कट्टा धान हुन्छ भने चाहिँ प्याजबाट 20,000 हुन्छ पैसा। नेपालगञ्ज, काठमाडौँ, मुगु, कालीकोट, सुर्खेत पहिला त बजार खोज्यौं, इन्डियाबाट रोक्यो भने नसा व्यापारीहरू सबै घर घर आएर घरैबाट लग्यो। गाउँमा रहेका 53 जना महिलाहरू मिलेर कृषि विकास कार्यालय तथा चन्दननाथ नगरपालिकाको सहयोग लिएर सामूहिक प्याज खेती गर्दै आएको हुनाले भने जस्तो आमदानी भइरहेको उनीहरूले बताएका छन्। यसले गर्दा महिलाहरूलाई रोजगारी सिर्जना गर्न सहज भइरहेको बताउँछिन् देउती कालिका फलफूल तथा तरकारी उत्पादक समूहकी अध्यक्ष समेत रहेकी अर्की किसान छैटा नेउपाने। धानबाट पैसा हुन्थेन, अब खानलाई चामल त अलिअलि हुन्थ्यो भने अहिले प्याज खेती गरी हातमा पैसा हुने भयो। पैसा भएपछि श्रीमानसँग एउटा साबुन किन्नलाई, एउटा तेल किन्नलाई, एउटा आफ्ना चुडा डोरी किन्नलाई माग्नु पर्थ्यो भने यसै अब खल्तीबाट झिकेर आफैबाट गर्न सकियो। 50-60 हजार आफै कमाइहाल्छन्। प्याज पकेट क्षेत्रको रूपमा विकास गर्नको लागि किसानहरूलाई बिउ, मल तथा सिँचाइमा अनुदान दिँदै आएको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। किसानहरूले भने अनुसारको प्याजको उत्पादन गर्दै आएको भए पनि भण्डारणको व्यवस्था नभएको हुनाले त्यसको लागि पहल भइरहेको बताउँछन् कृषि विकास कार्यालय जुम्लाका प्राविधिक सहायक लक्षीराम महत। बिउहरू, तालिमहरू, सामग्रीहरूको कुराहरू सहयोग गरियो। धेरै आमदानी गरेका छन्। 100 टन जति उत्पादन भएको थियो होइन। प्याजको माग व्यापक छ, हामीले पुर्याउन सकेकै छैन र समस्या चाहिँ एउटा अब स्टोरेजको हो। यसो डुको निस्किने समस्या हुन्छ। अब यसलाई हामीले अहिले यसको लागि नयाँ प्रविधि के ल्याउँदैछौँ भने प्रिब्याग प्याज लगाएको खेतमा प्याज उखेलिसकेपछि सिमीको खेती गर्न सकिने भएकाले दोहोरो फाइदा लिन पाइने भएको उनीहरूको भनाइ छ। इच्छा शक्ति भएपछि कमाईको लागि जिल्ला बाहिर नगएर पनि घरमै बसेर मनग्गे आमदानी गर्न सकिने महिलाहरूले बताएका छन्। कृषि विकास कार्यालयका अनुसार प्याज खेतीबाट मात्रै किसानहरूले वार्षिक रूपमा झण्डै 1 करोड रुपैयाँ बराबरको आमदानी गर्दै आएका छन्। विकल्पको बाटो प्रस्तुत गर्दै थिइन् जुम्लाबाट साथी कृष्णमाया उपाध्याय। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। राजाको आलोचना गरिएको एउटा श्रव्य सामग्री सामाजिक सञ्जालमा पोस्ट गरेको आरोपमा थाइल्याण्डको एउटा अदालतले एक महिलालाई 43 वर्ष लामो जेल सजाय सुनाएको छ। राष्ट्रपति निर्वाचित जो बाइडेनले बुधबार पदभार ग्रहण गर्नुअघि डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिका रूपमा अन्तिम पटक आफ्नो पूर्ण दिनको सुरुवात गर्दैछन्। ट्रम्पको योजनाबारे धेरै थाहा हुन सकेको छैन, तर उनले केहीलाई राष्ट्रपतिले दिने माफी प्रदान गर्न सक्ने बुझिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले विपक्षी नेता एलेक्सी नभाल्नीले व्यापक प्रदर्शनका लागि गरेको आह्वानले आफूलाई चिन्तित बनाएको बताएका छन्। श्रीलङ्काले सांकेतिक भाषालाई संचारको आधिकारिक माध्यम बनाउने भएको छ। उक्त प्रस्ताव त्यहाँको मन्त्री परिषदले स्वीकृत गरिसकेको छ र अब त्यसलाई संसद लगिने बुझिएको छ। खोप अभियानलाई व्यापकता दिनका लागि प्रयोगमा ल्याइएको एपमा बारम्बार समस्या देखिएसँगै भारतको खोप अभियान अपेक्षाकृत रूपमा अघि बढ्न नसकेको संकेत देखिन थालेको छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।